यो सबैजनालाई भन्नै पर्ने कुरा हो कि धेरैजना साथीहरूले मेसेज पठाउनुहुन्छ होइन अफकोर्स हजुरको सोसियल मिडियामा त धेरै नै जना साथीहरूले मेसेज पठाउनुहुन्छ कि ल दाइ अब बोलाइदिइहाल्नु पर्यो होइन होइन रविजीसँग पनि अहिले गर्ने इच्छा छ यसले गरेन गरेन भन्नु होला रविजीसँग पहिलेदेखि नै परोक्ष रूपमा कुरा भयो उहाँ अहिले कहीँ नबोल्ने भन्नुभएको छ तर संवाद गर्नुपर्छ है मैले कसै कतै नबोलेर दुईवटा चुनाव जितेँ भनेर भन्नुभयो भने त्यसले चाहिँ जोखिममा पार्न सक्छ किनभने कहिले पनि आज एक दिन तपाईँले देख्दा तपाईँको कोड अङ्कोड बाह्र भाइ भनेर भन्नुभयो होला तर चाहिने भनेको उहाँलाई पार्नु भएन मलाई खुसी लाग्यो म काम गर्ने टेलिभिजनको अध्यक्ष चाहिँ पर्नुभयो क्याप्टन रामेश्वर थापा अब म त्यहाँबाट छोडेपछि मलाई पार्नु भएन त्यो खुसी नै लाग्छ रविजीसँग पनि एउटा दुइटै नरम तरिकाले कडा प्रश्न गर्ने पनि एउटा र अर्को चाहिँ त्यो दुइटै है फेरि मैले उहाँको त्यो आगमन अनि उहाँको सोचाइ हिजो सञ्चारकर्मी त्योभन्दा अगाडि अमेरिका बसेको कोही पनि पूर्ण रूपमा मान्छे चाहिँ मैले यसरी गरेछु पूर्ण रूपमा कुनै पनि मान्छे पूर्ण रूपमा न असल हुन्छ न खराब हुन्छ जन्मिँदाखेरि ऊ कहिले पनि खराब हुन्छ जन्मिँदैन होइन कहिले प्राविधिक रूपमा एउटा गल्ती भयो होला के भयो होला नागरिकताको पासपोर्टको त्यो अरू कयौँका छन् उहाँमाथि किन आँखा पऱ्यो भन्दा उहाँ उपप्रधान गृह पार्टीको सभापति सांसद त्यसैले आँखा पऱ्यो अहिले हजारौँ होइन दसौँ हजार मान्छेका अमेरिका र ती देशका नागरिकता पनि छन् यताका पनि छन् त्यताको पासपोर्ट पनि छ यताका पनि छ तर अरूसँग किन प्रश्न भएन भने अरू त्यो प्रश्न गर्ने र उत्तर दिने ठाउँमा छैनन् क्या त्यसैले उहाँलाई प्रश्न गरे त्यसैले आएका सबै प्रश्नलाई म सोसल मिडियाबाटै भन्छु म एकरो वान वे ट्राफिक मात्रै गर्छु भनेर हुँदैन है रविजी लगायत सबै बालिन्जीहरूलाई पनि तपाईँहरूको कुराहरू दोहोरो प्रश्न के रहेछ भन्ने त्यसको सामना पनि गर्नु पऱ्यो चाहिएको बेलामा म धेरै प्रयोग गर्छु नचाहिएको बेलामा गर्दिनँ भन्नु हुँदैन है प्रश्नको सामना चाहिँ गर्नु पऱ्यो त्यो प्रश्न तर जायज पूर्वाग्रही प्रश्न होइन आज नभएर भोलि कुनै दिन फेरि मैले बोल्नुपर्छ भनौँ भने फेरि त्यो दिन समय घर्किसकेका हुन्छ है सबैलाई भन्न खोजेको सबै भगवान् जहिले दाइना हुँदैनन् है शून्यबाट पनि सुरु गर्नुपर्ने हुनसक्छ है यो मैले उहाँहरूलाई मात्रै भने होइन सबैलाई मैले त सुरु गर्नु पर्यो शून्यबाट भनेपछि त्यो त मेरो इच्छा हो सुविचारित हो भोलि मलाई टिभीले गलत त्याइदिएको थिएँ र यत्तिकै गए भए त मैले अहिले के हुन्थेँ कृषि कर्म गर्दै हुन्थेँ कि के हुन्थेँ यो ठाउँमा पुगेँ अब म त एडिटर इन चिफ भएको अर्थ कहाँ गर्नु र भन्ने हुन्थ्यो होला अथवा योभन्दा अर्को सानो टिभीमा गर्नु पर्थ्यो होला रुन्चे रुन्चे अनुहारले अहिले त म सुविचारी ढङ्गबाट आएँ त्यहीबाट त झन् आत्मविश्वास झन् कान्ति झन् सपना झन् यथार्थ छ नयाँ ऊर्जा साथ जरुर तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज